यताबाट त्यस्तै बाढी तेरा पानी पानी मुलीको बाटोमा पनि यस्तै छ उपचार गराउन चाहनुहुन्छ आउनुहोस् हामी अहिले इन्जिनमा पानी पस्यो भने थप्पै यही हो खिच्न फोटो रे खिच्न कुनै घरको छैन कि काठमाडौँको पानीमा बसेका एकपल्ट घर त कसैका मान्छे तलसम्म त बस्यो होला मालकोट पनि बस पार्कै लगाइदिएर त्यो सानो सानो मान्छेहरू सिटबाट माथि ओ माय गॉड गिटार सही बताइए विकास का सही देखिए बाप रे खींचना उठ का पानी त परेको छैन पानीले त गेटै बगाएको रहेछ राम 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 मम्मी मलाई के हो ल्याइ कुरा पनि पत्तो कसानीले ओह माय समाचार राम राम बोली त पानी जान्छ रोडमै ऊपर झाल झाल बंद करो निकालन तो फेरि पानी आउला खिड़की बंद कर अब गयो यो पनि क्रस अब पानी पा काठमाडौँको घर दुकान पुरै के यहाँ निस्किने बाटो हो यहाँ निस्किन्थ्यो